रोमीको पुस्तक 8 अध्याय हामी 26 पद र 27 पदबाट अहिले प्रभुको वचनबाट हेर्नलाई समय बिताउनेछौँ। रोमीको पुस्तक 8 अध्यायको 26 र 27 पद। अनि हाम्रो आजको विषय हुनेछ हाम्रो प्रार्थनाको जीवनमा पवित्र आत्माको भूमिका। हाम्रो प्रार्थनाको जीवनमा पवित्र आत्माको भूमिका। अनि रोमी 8 को 26 र 27बाट तीनवटा सरल यी सत्यताहरू हामी हेर्नेछौँ। रोमी 8 को 26 देखि 27 बाट चाहिँ तीनटा सरल सत्यताहरू हामी यहाँ के देख्छौँ भने पहिलो कुरा चाहिँ प्रार्थनाको महत्त्व हामी देख्छौँ अथवा प्रार्थना गर्नुपर्छ भन्ने हामी देख्छौँ। प्रार्थनाको महत्त्व यो गर्नुपर्छ। दोस्रो कुरा हामी यहाँ देख्छौँ प्रार्थनाको चुनौतीहरू हाम्रो कमजोरीहरू छन् अनि हामीले के प्रार्थना गर्नुपर्ने त्यो बुझ्न हामीलाई गाह्रो हुन्छ। अनि तेस्रो हामी हेर्नेछौँ हाम्रो कमजोरीको कारणले परमेश्वरको प्रभावकारी सहायक अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ जसको बारेमा हामी यो पदहरूमा पढ्छौँ। त्यसैले रोमीको पुस्तक 8 अध्यायको 26 र 27 पद पहिला हामी पढ्नेछौँ अनि त्यसपछि प्रभुसँग सहायता मागेर हाम्रो अध्ययनमा अघि बढ्नेछौँ। रोमी 8 को 26 र 27मा लेखिएको छ, अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। त्यसैले हामी यहाँ देख्छौँ प्रार्थनाको महत्त्व, प्रार्थना गर्नुपर्छ, प्रार्थनाका चुनौतीहरू, हाम्रो कमजोरीहरू र के प्रार्थना गर्ने त्यो हामीलाई थाहा नभएको कुराहरू। अनि तेस्रो चाहिँ यही कमजोरीको कारणले हामीलाई प्रभावकारी सहायक दिइएको छ, पवित्र आत्मा दिनु भएको छ। आउनुहोस् प्रार्थना गरौँ अनि हाम्रो आजको यो वचनको भाग बुझ्नलाई परमेश्वरसँग सहायता मागौँ। प्रभु धन्यवाद छ तपाईँको वचनको लागि। अनि हामीले यी दिनहरूमा थुप्रै विषयहरूबाट तपाईँको पवित्र शास्त्रबाट हामीले अध्ययन गरेका छौँ। अनि प्रभु आज यो प्रार्थनाको विषय अनि विशेष गरी प्रार्थनामा हाम्रो आफ्नै चुनौतीहरू अनि त्योभन्दा पनि ठुलो तपाईँको सहायक पवित्र आत्मा, उहाँको प्रभावकारी कार्य जो हामीभित्र गर्नुहुन्छ उहाँले। प्रभु यो सत्यताहरू बुझ्नलाई सहायता गरिदिनुहोस्। अनि हामीले जे बुझेका छौँ त्यो थोरै छ प्रभु, तर जसरी बुझ्नुपर्ने हो त्यो धेरै छ। अनि त्यसैले तपाईँका यी अनमोल सत्यताहरू बुझ्नलाई हामीलाई तपाईँकै सहायता चाहिन्छ र साथै हामीहरूलाई पनि आत्मिक जीवन जिराख्नलाई सहायता गरिदिनुहोस्, ताकि तपाईँको मन हामी बुझ्न सकौँ। शारीरिक क्रिस्चियनहरू होइन तर आत्मिक क्रिस्चियनहरू। अनि प्रभु हाम्रो ध्यानहरू पुरै तपाईँको वचनमा लगाउन अहिले सहायता गरिदिनुहोस्। अनि प्रविधिहरू फेरि पनि बिन्ती गर्छौँ प्रभु, यसलाई तपाईँको भलो हात राखिदिनुहोस् ताकि हामी नियमित रूपमा कुनै अवरोध बिना
ठिक प्रसारणद्वारा सबै कुराहरू राम्रोसँग सुन्न सकौँ, शब्दहरू, अनि हामीले पुरै बुझ्न सकौँ। प्रभु धन्यवाद छ, मलाई पनि सहायता गरिदिनुहोस् तपाईँको वचन यहाँ सिकाउनलाई, अनि तपाईँको अनुग्रह दिनुहोस् पिता। धन्यवाद छ, प्रार्थना गर्छौँ हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा, आमेन। हुन्छ, अब चाहिँ हामी अघि बढ्नेछौँ। रोमी 8 को यो 26 र 27 को यी पदहरू। विश्वासीहरू, नयाँ जन्म पाएका क्रिस्चियनहरू चाहिँ आफैलाई, अनि विशेष गरी ती विश्वासीहरू जो आफैलाई प्रार्थनामा राखिरहन चाहनुहुन्छ, प्रार्थनाको जीवन बिताइरहनुहुन्छ, उहाँहरूलाई यो राम्रोसँग थाहा छ कि प्रार्थनाको जीवन बिताउँदा, प्रार्थना गर्दाखेरि त्यहाँ धेरै चुनौतीहरू आउँछन्, अनि धेरै प्रश्नहरू पनि हुन्छन्। त्यहाँ मैले यो विषयमा के प्रार्थना गर्नुपर्ने हो, फलानु विश्वासीले सल्लाह माग्नु भएको छ, मैले के सल्लाह दिनुपर्ने हो, अथवा मेरो जीवनको लागि परमेश्वरको सिद्ध इच्छा के छ, म के प्रार्थना गरौँ, म कसरी प्रार्थना गरौँ, यदि मैले गलत प्रार्थना गरेँ भने के हुन्छ, अनि यस्तै यस्तै धेरै प्रश्नहरू हुन सक्छन्। अनि जुन पद हामी हेर्दैछौँ रोमी 8 को 26 र 27, यहाँ भएको सत्यताहरूले हामीलाई के देखाइरहेछ भने प्रार्थना वास्तवमै चुनौतीपूर्ण हुन सक्छ केही समयहरूमा, कुनै अवस्थाहरूमा। अनि के हामीलाई सहायता छ यो विषयमा परमेश्वरबाटको? अनि यसको जवाफ हो निश्चय पनि हामीलाई परमेश्वरको सहायता छ। अलिकति सन्दर्भ म तपाईँलाई बताउँछु रोमीको पुस्तकको। रोमीको पुस्तक चाहिँ प्रेरित पावलले प्रभुको अगुवाईमा लेखेको, रोमीहरूलाई लेखेको पत्र हो। करिब 56 ईस्वी सम्बन्धमा यो पत्र लेखिएको थियो। अनि यो पत्र चाहिँ विशेष गरी सुसमाचारको सत्यताहरूले भरिएको पत्र छ। एउटा व्यक्ति कसरी धर्मी ठहरिन सक्छ, यसको मुख्य जवाफ यहाँ दिइरहेको छ। एउटा व्यक्ति प्रभुको सामु दोषी छ, चाहे त्यो यहुदी होस्, चाहे अन्य जाति होस्, वा ऊ एउटा सृष्टि पूजक होस्, वा नैतिकवान मानिस होस्, सबै परमेश्वरको सामु दोषी छन् भनेर पावलले यो पत्र सुरु गर्छन्। अनि त्यसपछि त्यो पापको दोष र पापको ज्यालाबाट छुटकारा पाउनलाई विश्वासद्वारा, बिना व्यवस्था विश्वासद्वारा सम्भव छ भन्ने कुरा पावलले फेरि बताएका छन्। अनि त्यसपछि अघि रोमी 5बाट हामीले सुसमाचारको सन्देश पनि सुन्यौँ कि विश्वासद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, 5 अध्याय। अनि 8 अध्यायको विषयमा जाउँ। विशेष गरी 8 अध्यायमा चाहिँ केही महत्त्वपूर्ण विषयहरूमा पावलले सिकाएका छन्। विशेष गरी 8 अध्यायको 1 देखि 13 पदमा विश्वासीको पवित्रीकरण अनि विश्वासी आत्मामा हिँड्दा पाउने विजयी जीवनको कुरा गरिरहेका छन्। अनि 14 देखि 17 पदमा चाहिँ फेरि एउटा विश्वासीले परमेश्वरको छोरा वा छोरी, उहाँको सन्तान भएकोले पाएको विशेष अधिकारहरूको कुरा गरिरहेका छन्। हामी उहाँको हकवालाहरू हौँ इत्यादि। हामी डोर्याइएका छौँ, उहाँलाई अब्बा पिता भनेर बोलाउन पाएका छौँ। 14 देखि 17 पदले त्यो सिकाइरहेछ। अनि त्यसपछि 18 देखि 25 पदमा चाहिँ एउटा विश्वासीको चाहिँ ख्रीष्टको आगमनमा यो पापपूर्ण शरीरबाट पाउने छुटकाराको प्रतिज्ञाहरू हामी देख्छौँ। त्यसैले पवित्रीकरण, परमेश्वरको सन्तान भएको सत्यता र यो पापपूर्ण शरीरबाटको छुटकारा 8 अध्यायको मुख्य विषयहरू थियो। अनि 26 पददेखि चाहिँ प्रार्थनाको जीवन र महिमीकरणको कुरा गरिरहेका छन् पावलले। तर नभनौँ, साथै यो सबै सत्यताहरू जुन पावलले सिकाइरहेछ,
यो सत्यताहरूमा एकदम मुख्य भूमिकामा चाहिँ एकजना हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यो हरेक कुरामा, यो अध्यायमा हामी पवित्र आत्मालाई पहिलो 1 देखि 13 मा जहाँ विश्वासीको पवित्रीकरणको बारेमा बताएको छ, त्यहाँ उहाँलाई चाहिँ हाम्रो पवित्रीकरणमा मुख्य भूमिका खेलिदिनुहुने, हामीलाई सामर्थ्य दिनुहुने व्यक्तिको रूपमा हामी देख्छौँ। भने 14 देखि 17 जहाँ चाहिँ हाम्रो पुत्रत्वको कुरा गरिएको छ, हामी उहाँको सन्तान हौँ, यसमा पवित्र आत्माको अर्को महत्त्वपूर्ण भूमिका देख्छौँ। उहाँको सन्तान भएकोले हामीले पाउने सबै सहुलियतहरू वा विशेष अधिकारहरूमा आनन्द कसरी मनाउन सक्छौँ भनेर उहाँले सहायता गरिदिनुहुन्छ हामीलाई। उहाँले हामीलाई डोर्याउनुहुन्छ, 14 पद, आत्माद्वारा डोर्याइँदछन् भनेको छ। उहाँले हामीलाई परमेश्वरलाई हे पिता, हे अब्बा भनेर प्रार्थना गर्न सिकाउनुहुन्छ, सहायता गर्नुहुन्छ। साथै हामी उहाँका सन्तान हौँ भनेर गवाई दिनुहुन्छ 16 पद अनुसार। अनि हामी उहाँका हकवालाहरू हौँ भनेर पनि उहाँले देखाइदिनुहुन्छ। र साथै अन्तिममा 18 देखि 25 पद जहाँ हाम्रो छुटकाराको कुरा गरिरहेको छ, है, यो पापपूर्ण शरीरबाट छुटकारा, महिमीकरण भनौँ, यहाँ चाहिँ उहाँ पहिलो फलको रूपमा देखाइएको छ। अनि 23 पदमा यहाँ हुनेछ, अनि तिनीहरू मात्र नै तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ। त्यसरी उहाँ हाम्रो महिमीकरणमा सहभागी हुनुहुन्छ। अनि त्यो छुटकाराको बाटो हेर्दा उहाँ हामीसँगै हुनुहुन्छ। अनि त्यसै गरी अब 26 पद चाहिँ यही प्रकारले भनेको छ, पवित्र आत्मा चाहिँ अब हाम्रो प्रार्थनाको जीवनमा पनि एउटा सक्रिय र महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ। त्यसरी यो खण्डले 26 र 27 पदले विशेष गरी चाहिँ हाम्रो प्रार्थनाको जीवनको कुरा गरिरहेको छ, प्रार्थनाको अनुशासनको कुरा गरिरहेको छ, अनुशासित जीवनको कुरा गरिरहेको छ। अनि यो प्रार्थना चाहिँ परमेश्वरको इच्छासँग कसरी मिलाउने त्यो कुरा यहाँ बताइरहेको छ हामीलाई। परमेश्वरको सिद्ध इच्छा जान्न हामी धेरै पटक चुक्छौँ, हामी कमजोर छौँ, हामी बुझ्दैनौँ। अनि त्यही नै पवित्र आत्माको मुख्य भूमिका छ, किनभने उहाँले हामीलाई परमेश्वरको सिद्ध इच्छासँग प्रार्थना गर्न सहायता गरिदिनुहुन्छ। अनि त्यसैले त्यहाँ केही चुनौतीहरू छन् हाम्रो आफ्नै पक्षमा, अनि हामी कमजोर छौँ, उहाँलाई थाहा छ। अनि त्यही कमजोरीमा सहायक हुनलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। त्यसैले हामी यहाँ केही कुराहरू विचार गरौँ। पहिलो कुरा, प्रार्थनाको महत्त्व हामी हेरौँ। 26 पदमा एउटा शब्द छ, जुन शब्दबाट यो बुँदा हामी देख्न सक्छौँ प्रार्थना महत्त्वपूर्ण छ, प्रार्थना गर्नुपर्छ भन्ने कुरा। कहाँ देख्छौँ भने 26 पदमा हामी यहाँ फेरि पढौँ, अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो भनेको छ। यो गर्नुपर्ने भन्ने शब्द यहाँ देखाएको छ। अर्थात् यहाँबाट के देखाउँदै हुनुहुन्छ भने परमेश्वरको सन्तानले प्रार्थना गर्छ भन्ने कुरा परमेश्वरले मानिलिनु भएको छ। परमेश्वरको छोरा वा परमेश्वरको छोरीले प्रार्थना गर्छन् भन्ने कुरा उहाँले मानिलिनु भएको छ। जब येशू ख्रीष्टले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, चेलाहरू आए र भने हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस्। अनि उहाँले चाहिँ तिमीहरूले प्रार्थना गर्नुपर्छ भनेर भन्नु भएन, तर उहाँले भन्नुभयो जब तिमीहरू प्रार्थना गर्छौ। यसको अर्थ परमेश्वरका चेलाहरू प्रार्थना गर्छन् भन्ने कुरा एउटा सत्यता हो, है। अनि साथै यो शब्द, यो गर्नुपर्ने हो भन्ने शब्द चाहिँ लुका 18 को 1 पदमा पनि प्रयोग गरिएको छ, जहाँ ख्रीष्टले चाहिँ त्यो विधवा र अधर्मी न्यायकर्ताको दृष्टान्त बताउनु भयो। त्यो बताउनुभन्दा अगाडि उहाँले एउटा उद्देश्य राखेर बताउनु भयो। के उद्देश्य भने मानिसले सधैँ प्रार्थना गर्नुपर्छ। अनि उहाँको उद्देश्य त्यो थियो, त्यो सिकाउन चाहिरहनु भएको थियो। त्यसैले प्रार्थना गर्छन् उहाँको चेलाहरूले, जसले उहाँलाई चिनेका छन्, उनीहरू प्रार्थना गर्छन् भन्ने कुरा एउटा सत्यता हो, है। त्यसैले विचार गरौँ, प्रार्थना चाहिँ हामीलाई गर भनेर उहाँले बताउनु भएको छ। अनि प्रार्थना चाहिँ एउटा यस्तो अनुशासित जीवन हुनुपर्ने हो जुन जीवनमा हामीले आफैलाई समर्पण गरेका छौँ। प्रार्थना एउटा अनुशासन हो।
प्रार्थना एउटा अनुशासित जीवन हो। जो विश्वासी प्रार्थना गरिरहेको छैन त्यो विश्वासीको अनुशासित जीवन छैन। जो विश्वासी प्रार्थनामा ध्यान दिँदैन त्यो विश्वासीको जीवन अनुशासित छैन। त्यसैले प्रार्थनाको जीवन चाहिँ एउटा यस्तो अनुशासित जीवन हो जुन जीवन अभ्यास गर्न हामीले आफूलाई समर्पण गर्नै पर्छ। येशूले भन्नुभयो मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ। अनि त्यही शब्द यहाँ प्रयोग गरेछ, जसरी हामीले प्रार्थना गर्नुपर्छ। कसरी गर्नुपर्ने हो यसरी यहाँ बताएको छ। त्यसैले बाइबलले हामीलाई बताउँछ निरन्तर प्रार्थना गरिरह। ख्रीष्ट आफैले पनि यो प्रार्थनाको विषयमा आफ्नै जीवनबाट उदाहरण दिनुभयो। उहाँ प्रार्थना गर्ने मानिस हुनुहुन्थ्यो। उहाँ प्रार्थना गर्ने परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आज पनि उहाँ स्वर्गमा प्रार्थना गरिरहनु भएको छ। विचार गर्नुहोस्, यदि येशू ख्रीष्ट त्रिएक परमेश्वरको एउटा अभिन्न हिस्सा आफै परमेश्वर हुनु भएर पनि जब उहाँ यो संसारमा हुनुहुन्थ्यो उहाँले रात दिन प्रार्थना गर्नुभयो। आज जब उहाँ स्वर्गमा हुनुहुन्छ र पनि प्रार्थना गरिरहनुहुन्छ भने हामी जो शरीरमा छौँ, दिनहीन शरीरमा छौँ, हामी दुर्बल शरीरमा छौँ, हामीले झन् कति बढ्ता गरी त्यसरी प्रार्थना गर्नुपर्ने हो। बिना प्रार्थना हाम्रो जीवनहरू, हाम्रो दिनहरू बित्नु त्यो असल सङ्केत होइन। त्यसैले प्रार्थना गरिनुपर्छ। प्रार्थना महत्त्वपूर्ण छ। प्रार्थना गर्नुपर्छ। हामीलाई प्रार्थना गर भनिएको छ है। प्रार्थना चाहिँ हाम्रो जीवनको स्रोत हो, परमेश्वरसँग यसले हामीलाई जोड्ने काम गर्छ। अब प्रार्थना भनेको चाहिँ कति विश्वासीहरूले चाहिँ प्रार्थना भनेको केही बिन्ती गर्नु, केही माग्नु, कसैको निम्ति बिन्ती गरिदिनु, कसैको निम्ति माग्नु भन्ने मात्र बुझिरहेको हुनसक्छ। यदि त्यो हाम्रो बुझाइ हो भने सच्याउनुपर्छ हामीले है। अनि हामीले आफैलाई यो कुरा सम्झना गराइराख्नुपर्छ कि प्रार्थना भनेको खालि बिन्ती मात्र होइन, यसको ठुलो अर्थ छ। प्रार्थना भनेको सर्वप्रथम उपासना हो। प्रार्थना भनेको आराधना हो। प्रार्थना परमेश्वरसँगको सहभागिता हो। प्रार्थना परमेश्वरसँग बोल्नु हो। प्रार्थना भनेको परमेश्वरलाई प्रशंसा दिनु हो। प्रार्थना भनेको परमेश्वरलाई धन्यवाद दिनु हो। प्रार्थना चाहिँ परमेश्वरसँग सङ्गति गर्नु हो। प्रार्थना एउटा फराकिलो अर्थ छ। यसमा धेरै पक्षहरू छन् अनि विशेष र पहिलो कुरा हामीले सम्झनै पर्ने चाहिँ प्रार्थना चाहिँ उपासना, आराधना, परमेश्वरको प्रशंसा। अनि बल्ल हामी उहाँसँग कुरा गर्दैछौँ, धन्यवाद दिइरहेका छौँ उहाँ जो हुनुहुन्छ त्यसको लागि, उहाँले जे गर्नुभएको छ त्यसको लागि। अनि परमेश्वर के गर्दै हुनुहुन्छ? परमेश्वर चाहिँ हाम्रो हरेक प्रार्थना सुन्दै हुनुहुन्छ, हाम्रो प्रार्थनालाई जवाफ दिँदै हुनुहुन्छ। अनि उहाँले हाम्रो प्रार्थनालाई सिद्ध रूपमा निरन्तर र बुद्धिमानी साथ हामीलाई जवाफ दिनुहुन्छ। त्यसैले किन विश्वासीहरू प्रार्थना गर्दैनन्? प्रार्थना नगर्नुमा खास केही पनि कारण म देख्दिनँ, अल्छेपना बाहेक। हामीले प्रार्थना गर्नुपर्छ। अब दोस्रो कुरा हामी विचार गरौँ प्रियहरू, प्रार्थनाका चुनौतीहरू छन् त्यहाँ। अनि यो चाहिँ रोमी 8:26 पदमा हामीलाई बताएको छ। विशेष गरी दुईटा चुनौतीहरू बताएको छ हामीलाई। किन प्रार्थना गर्न कठिन हुन्छ? किन प्रार्थना गर्न चुनौती हुन्छ हामीलाई? त्यहाँ धेरै कारणहरू हुन सक्छन्। तर हामीले यो पदले चाहिँ कसरी हामीसँग बोलिरहेको छ, यो पदले चाहिँ हामीलाई के सिकाउन खोजिरहेको छ? धेरै कारणहरू छ, तर यो पदमा हामी हेर्दैछौँ दुईटा कारण। एउटा चाहिँ हाम्रो कमजोरी, अर्को चाहिँ हाम्रो अज्ञानता। हाम्रो कमजोरी र हाम्रो अज्ञानता। 26 पद हेरौँ। 26 पदमा यस्तो लेखिएको छ, अनि यही प्रकारले आत्माले पनि पहिलो कुरा हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ। हाम्रा कमजोरीहरू, हाम्रो दुर्बलताहरू। दोस्रो कुरा हामी हेरौँ, पुरै पढौँ। किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ। हाम्रो अज्ञानता के जान्दैनौँ त्यो अहिले हामी हेर्नेछौँ। तर पहिला हेरौँ हाम्रो कमजोरीहरूमा। हुन त मैले यसको बारेमा फेरि बताउने छु, तर एउटा कुरा हामी यहाँ
ध्यान दिउँ, पावलले चाहिँ यहाँ यसरी भनेको छैन। कसरी भनेको छैन भने, अनि यही प्रकारले आत्माले पनि तिमीहरूका कमजोरीहरूमा, तिमीहरू जान्दैनौ, अथवा तिमीहरूमध्ये कोही कोहीको कमजोरीमा तिमीहरूमध्ये कोही कोहीले जान्दैनौ, यसरी भनेका छैनन्। तर के भनेका छन् भने हाम्रा अर्थात् प्रेरित पावलले आफैलाई पनि यो समूहमा राखेका छन्। प्रेरित पावल आफै पनि दुर्बलताहरूले घेरिएका मानिस थिए। प्रेरित पावल आफै पनि कतिपटक कुन प्रार्थना कसरी गर्नुपर्ने हो सो जान्दैनथे। यो हामीलाई ठुलो सान्त्वना हो, किनभने हाम्रो दुर्बलता चाहिँ हाम्रो मात्र होइन रहेछ भन्ने हामी देख्छौँ। हुन त्यसको बारेमा चाहिँ हामी हेरौँला अहिले, तर यो दुईवटा कुरा विचार गरौँ। हाम्रो कमजोरीहरू 26 पदमा त्यही भनेछ, अनि यही प्रकारले आत्माले पनि भनेको पवित्र आत्माको कुरा गरिरहेछ, हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ। त्यसैले किन प्रार्थना एउटा गाह्रो विषय लाग्छ कतिपटक? कारण हो हाम्रो कमजोरी मात्र भनेको पनि छैन, कमजोरीहरू भनेको छ। अब यहाँ पापकै विषयमा कुरा गरेको होइन, किनभने कमजोरी आफैमा पाप होइन। एउटा कुरा निश्चित के हो भने, यदि कुनै पापमा हामी रमाइरहेका छौँ, यदि कुनै पापलाई हाम्रो हृदयमा ठाउँ दिएका छौँ, यदि कुनै पापलाई हामीले हृदयमा हुर्कन दिएका छौँ, पालेका छौँ भने परमेश्वरले प्रार्थना सुन्दिन भन्नुभएको छ। र साथै परमेश्वरको वचनलाई हामी तुच्छ ठानिरहेछौँ भने पनि उहाँले प्रार्थना सुन्दिन भन्नुभएको छ। त्यसैले परमेश्वरले हाम्रो प्रार्थना नसुन्नु हुने त्यहाँ केही कुराहरू छन्, तर यहाँ त्यो कुरा गरिएको होइन। यहाँ चाहिँ हाम्रो कमजोरीको कारण हामीले प्रार्थना कसरी गर्नुपर्ने सो जान्दैनौँ भनेको छ। यो कमजोरी भन्ने शब्द चाहिँ त्यही शब्द हो जसलाई इब्रू 4:15 हाम्रो दुर्बलतामा उहाँ दुखित हुन नसक्ने हुनुहुन्न भनेर दुर्बलता भन्ने शब्द प्रयोग गरेको छ। यो त्यही शब्द हो जुन चाहिँ पावललाई परमेश्वरबाटको त्यो काँड दिँदाखेरि पावलले भने मेरा दुर्बलताहरूमा म ज्यादै खुसीसित आनन्द गर्नेछु। अनि यो कमजोरी भन्ने शब्दको अर्थ चाहिँ सामर्थ्य नहुनु भन्ने अर्थ लाग्छ। त्यसैले दुर्बल हुनु, त्यसैले कमजोर हुनु। अनि यो शब्द चाहिँ प्राय जसो अरू ठाउँमा चाहिँ रोग, बिमार भनेर अनुवाद गरिएको छ। त्यसैले यहाँ हाम्रो शरीरको दुर्बलता पनि छ। जसरी एउटा व्यक्ति रोगी हुँदा, बिरामी हुँदा ऊ दुर्बल हुन्छ, त्यस्तै हाम्रो शरीर पनि कमजोर छ, हाम्रो प्राण पनि कमजोर छ। त्यसैले यहाँ पावलले भन्दैछ कि हाम्रो कमजोरीहरू, हाम्रो दुर्बलताहरू छन्। अनि त्यसमध्ये एउटा हाम्रो शारीरिक दुर्बलता पनि, हामी शरीरमा छौँ। रोमी 7 अध्यायमा पावलले यो कुरा सिकाइसकेका छन् कि हाम्रो शरीरमा कुनै असल कुराले बास गर्दैन। आत्मा त तयार छ तर शरीर कमजोर छ, दुर्बल छ, सामर्थ्य छैन। अनि साथै यहाँ यो कमजोरी वा दुर्बलता भनेको चाहिँ कुन अर्थमा हो भने, सन्दर्भमा हामीले हेऱ्यौँ भने, तत्कालीन सन्दर्भमा हामीले हेऱ्यौँ भने हाम्रो शरीरको दुर्बलताको कुरा गरिरहेको छ। जस्तै उदाहरणको लागि 23 पदमा हामी हेरौँ, 23 पद 8:23मा, रोमी 8:23मा यहाँ सन्दर्भ हामी हेर्न खोजिरहेछौँ। अनि तिनीहरू मात्र होइनन् तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐया आथा गर्दछौँ। त्यसैले हाम्रो शरीर चाहिँ कमजोर छ, दुर्बल छ, अनि यो शरीरबाट हामीले छुटकारा पाउनु परेको छ। त्यसैले यहाँ हाम्रो शरीरको दुर्बलताको पनि कुरा गरिरहेका छन् पावलले सन्दर्भअनुसार। उदाहरणको लागि यो बुझ्नलाई अझै सहायता हुन सक्ने चाहिँ एउटा पद जस्तो लाग्छ, पल्टाउने छैनौँ तर तपाईँलाई त्यो घटना थाहा छ। येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि उहाँ चाहिँ 3 जना चेलाहरू लिएर गेत्सेमनीको बगैँचामा प्रार्थना गर्न जानुभएको थियो, पत्रुस, याकुब र यूहन्ना। अनि उहाँले उनीहरूलाई भन्नुभयो, जा गर हो र प्रार्थना गर, मसँगै प्रार्थना गर। सँगै भनेको एकै ठाउँमा बसेर होइन, तिमीहरू यहाँ प्रार्थना गर, म त्यहाँ जान्छु प्रार्थना गर्न। येशू जानुभयो,
प्रार्थना गर्नुभयो, पिता तपाईँको इच्छा पुरा होस् भन्नुभयो। फर्केर आएर हेर्नुभयो, यी 3 जना चेलाहरू निदाइरहेका थिए जब उनीहरू प्रार्थना गर्नु पर्थ्यो। अनि येशूले उनीहरूलाई एउटा मन्द खालको हप्की दिनुभयो, तिमीहरू 1 घन्टा पनि प्रार्थना गर्न सक्दैनौ, जागो रहन सक्दैनौ। अनि उहाँले के भन्नुभयो भने, आत्मा तयार छ तर शरीर कमजोर छ। भनेको तिमीहरूको आत्मा त तयार छ प्रार्थना गर्न, है, तिमीहरूको भित्री मानिस त तयार छ प्रार्थना गर्न, प्रभुले भन्नुभएको छ प्रार्थना गर, अनि तयार छ, तर शरीर कमजोर छ। अनि यो शरीर कमजोर छ भन्ने कुरा चाहिँ खास पत्रुस, याकुब, यूहन्नाले बनाएको बहाना होइन, येशूले बताउनु भएको सत्यता हो, तथ्य हो। यो चाहिँ प्रार्थना गर्न आत्मा त तयार छ तर शरीर कमजोर छ, दुर्बल छ। अनि हामी शरीरमा छौँ, धेरै पटक हामी शरीरमा थाक्छौँ, इच्छा हुन्छ प्रार्थना गर्न तर हाम्रो शरीर दुर्बल छ। संसारका मानिसहरू घन्टौँसम्म उनीहरू कुनै एउटा कार्यक्रम हेर्न सक्छन्, संसारका मान्छेहरू घन्टौँसम्म कुनै एउटा फिल्म हेर्न सक्छन्। हामी संसारमा हुँदा पनि हामी त्यो गर्न सक्थ्यौँ, तर अब हामी कमजोर छौँ प्रार्थना गर्नलाई। हामी त्यसरी लामो समय प्रभुसँग प्रार्थनामा बिताउन सक्दैनौँ, है, कमजोरीको कारणले। शरीर आत्मा तयार छ तर शरीर कमजोर छ। अनि यस्तो कमजोरीहरू धेरैले सामना गर्नुपर्ने। एलिया, उनले आकाशबाट पानी बर्साए, रोके, तर उनको बारेमा बाइबलले के बताएको छ भने, याकुबको पुस्तकमा दुःख सुख भोगी मानिस थिए, शरीर थियो, कमजोर थियो, है। अनि त्यसैले हामी कमजोर छौँ, यो बुझ्नुपर्छ हामीले, है। म प्रार्थनाको लडाकु हुँ, म कमजोर छैन भन्छौँ भने हामीले आफूलाई धोका दिइरहेछौँ। खास बलियो विश्वासी त्यही हो जसले म कति कमजोर छु भने बुझेको छ, महसुस गरेको छ। पावलले त्यो महसुस गरे मेरा दुर्बलताहरूमा भने। पावलले यहाँ पनि महसुस गरेका छन् हाम्रा कमजोरीहरू भनेका छन्। अनि साथै अर्को हाम्रो प्रार्थनाको चुनौती पनि छ। हाम्रो शरीरको दुर्बलता त भइहाल्यो, हामी पापपूर्ण शरीरमा छौँ। अनि कतिपटक प्रार्थना गर्न बस्छ हामी निदाउँछौँ, हाम्रो ध्यान अन्त जान्छ। अनि हामीले आफूलाई ताड्न लाउनु, हामीले आफूलाई सम्झाउनु पर्छ, अनि फेरि हामी ध्यान दिन खोज्नुपर्छ। हामी साँच्चै कमजोर छौँ, हामी दुर्बल छौँ। सायद तपाईँलाई पनि त्यो अनुभव भएको होला, है, कि मलाई मात्र हो? हामीलाई सबैलाई त्यो अनुभव हुन्छ, हामी शरीरमा छौँ। तर दोस्रो कुरा किन प्रार्थनामा चुनौती छ? दोस्रो हाम्रो अज्ञानताको कारणले। पावलले 26 पदमा के बताउँछन् भने, किनकि हाम्रो कमजोरीहरूमध्ये एउटा कमजोरी चाहिँ, हाम्रो शरीरको कमजोरीमध्ये एउटा कमजोरी के हो भने, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ। हामी अज्ञान छौँ, हामी जान्दैनौँ के प्रार्थना गर्नुपर्ने, हामी जान्दैनौँ, है। त्यसैले मुख्य यहाँ प्रश्न हो, के प्रार्थना गर्नुपर्ने, जसरी गर्नुपर्ने त्यसरी गर्नलाई के गर्नुपर्ने हामीले, त्यो हामी जान्दैनौँ, है। हाम्रो सीमित मन छ, हाम्रो मानवीय शरीरमा छौँ हामी, हाम्रो आत्मिक सीमितपना छ त्यहाँ, है। अनि हामी धेरै गहिरो साथ देख्न सक्दैनौँ। कसैको जीवनमा प्रभुको सिद्ध इच्छा के छ हामी परसम्म देख्न सक्दैनौँ। अनि धेरै कुरा छ हामी जुन हामी बुझ्न सक्दैनौँ, है। अनि यस्तै कुराले हामीलाई प्रभावकारी प्रार्थना गर्नबाट हामीलाई चुनौती मिल्छ। तर यो के प्रार्थना भनेको चाहिँ के हो नि? के कुरा गरेको हो यो? 26 पद ध्यान दिनुहोस् ल। हामीले के प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, अनि के को विषयमा कुरा गरेको हो यो? 27 पदबाट हामी यो सन्दर्भबाट बुझ्न सक्छौँ। यो के प्रार्थना भनेको चाहिँ खास परमेश्वरको इच्छा के हो, सिद्ध इच्छा के हो, त्यो हामी सजिलै जान्न सक्दैनौँ कतिपटक। 27 पद हेरौँ। अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। त्यसैले परमेश्वरको सिद्ध इच्छा के छ कतिपटक हामी जान्दैनौँ। के प्रार्थना गर्नुपर्ने, धेरै प्रार्थनाको विषयहरू आउँछ। के प्रार्थना गर्नुपर्ने उहाँको निम्ति, मेरो आफ्नै जीवनको निम्ति के प्रार्थना गर्नुपर्ने छ, के प्रार्थना गर्नुपर्ने हो, परमेश्वरको सिद्ध इच्छा के हो? कतिपटक परमेश्वरको सार्वभौम इच्छा, उहाँको सिद्ध इच्छा चाहिँ त्यो घटना हुन आएपछि मात्रै हामी बुझ्छौँ, त्योभन्दा अगाडि बुझ्दैनौँ। त्योभन्दा अगाडि हामीले बुझ्न सक्ने चाहिँ पवित्र शास्त्रमा स्पष्ट देखाइएका उहाँका इच्छाहरू चाहिँ बुझ्न सक्छौँ। जस्तै
एउटा विश्वासीले अविश्वासीसँग विवाह गर्नु हुँदैन, त्यो थाहा छ हामीलाई है। त्यसरी प्रार्थना गर्न सक्छौँ। मलाई आर्थिक अभाव छ भनेर मैले चोर्नु हुँदैन, त्यो उहाँको स्पष्ट इच्छा, मैले परिश्रम गर्नुपर्छ है। जुन कुरा बाइबलमा स्पष्ट देखाएको छ हामी बुझ्न सक्छौँ, तर हाम्रो जीवनमा परमेश्वरको सिद्ध इच्छा के हो त्यो ठ्याक्कै हामी बुझ्न के प्रार्थना गर्नुपर्ने हामीले जान्दैनौँ। उदाहरणको लागि एउटा जवान व्यक्तिले यसरी प्रार्थना गर्न सक्छ, सिद्ध इच्छा थाहा छ, प्रभु म अविश्वासीसँग विवाह गर्न चाहदिनँ, म गर्दिनँ, यो सिद्ध इच्छा हो। तर विश्वासीहरू म कोसँग गरौँ, तपाईँको सिद्ध इच्छा को हो मेरो जीवनमा, त्यो मलाई थाहा छैन, के प्रार्थना गर्नुपर्ने म जान्दिनँ। अनि कति व्यक्तिहरू मण्डली अगुवा कहाँ होला, हामीलाई यस्तो सल्लाह चाहिएको छ, अनि त्यो व्यक्तिलाई के प्रार्थना गर्ने हामी ठ्याक्कै नजान्न सक्छौँ। हामी सीमित छौँ त्यो कुरामा है, हामी अज्ञान छौँ हो। अनि त्यस्तो बेलामा नै हामीलाई सहायता चाहिन्छ, हाम्रो सीमितपना। तर प्रभुलाई धन्यवाद होस्, एउटा हामी के बुझ्न सक्छौँ भने पावलले यहाँ तिमीहरूका कमजोरीहरू तिमीहरू जान्दैनौ भनेका छैनन्, तर पावलले आफैलाई पनि सहभागी बनाएका छन् हाम्रा कमजोरीहरू। के प्रार्थना गर्नुपर्ने, उहाँको सिद्ध इच्छा के हो हामी जान्दैनौँ, हाम्रो अज्ञानता छ त्यहाँ। पावलले आफैलाई हामीसँग यहाँ सहभागी गराइरहेछन्। पावल जो प्रेरित थिए, नयाँ नियममा 13वटा पुस्तक लेख्ने व्यक्ति, परमेश्वरका जन, पछि आउने विश्वासीहरूका निम्ति एउटा नमुना। त्यही पनि पावलले पनि यो बुझेका थिए, महसुस गरेका थिए कि मेरो दुर्बलता र मेरो अज्ञानताले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न मलाई बाधा दिन्छ। अनि यो यस्तो खालको अवस्था भएर परमेश्वरका जनहरू जानु पर्यो। दुईटा उदाहरण हेरौँ, एउटा पुरानो नियमबाट हेरौँ विश्वासका वीर, एउटा नयाँ नियमबाट हेरौँ विश्वासका वीर, जसले प्रार्थना त गरे तर के प्रार्थना गर्नु पर्थ्यो थाहा थिएन। उदाहरणको लागि पुरानो नियमबाट पहिला हेरौँ, अनि त्यहाँ चाहिँ पल्टाएर हेर्नेछौँ। यर्मिया 14 अध्यायको 19 पद। यहाँ यर्मियालाई देख्छौँ हामी, यर्मियाले चाहिँ परमेश्वरसँग प्रार्थना गरिरहेको थियो। अनि यो प्रार्थना ठिकै पनि थियो, बेठिक थिएन यसरी प्रार्थना गर्नु। के प्रार्थना गरिरहेको थियो भने, प्रभु यी तपाईँका जनहरू इजरायल, यरुसलेम, बेबिलोनीहरूबाट रक्षा गरिदिनुहोस् तपाईँको नामको खातिर। त्यो प्रार्थना गलत थिएन, तर त्यो प्रार्थना त्यही गर्नुपर्ने हो कि होइन उसलाई थाहा थिएन, प्रभुले सच्याउनु पर्यो। 19 पददेखि के तपाईँले यहुदालाई बिल्कुलै रद्द गर्नुभएको हो? यर्मिया 14:19बाट के तपाईँको मनले सियोनलाई घृणा गर्छ? तपाईँले हामीलाई किन हिर्काउनु भयो र हाम्रा निम्ति कुनै चङ्गाई छैन? हामीले शान्तिको बाटो हेऱ्यौँ तर कुनै असल कुरा भएन, अनि चङ्गाईको समयको बाटो हेऱ्यौँ तर हेर डरै डर। हे परमप्रभु, हामी आफ्नो दुष्टता र हाम्रा पिता पुर्खाहरूको अधर्म स्वीकार गर्छौँ, किनकि हामीले तपाईँको विरोधमा पाप गरेका छौँ। आफ्नो नामको खातिर हामीलाई घृणा नगर्नुहोस्, आफ्नो महिमाको सिंहासनको अपमान नगर्नुहोस् र सम्झना गर्नुहोस्, हामीसँग बाँध्नुभएको बाचा नतोड्नुहोस् इत्यादि भनेर प्रार्थना गर्दैछन्। अनि 15 अध्यायमा प्रभुले जवाफ दिनुहुन्छ। 1 र 2 पद मात्र हेरौँ, यहाँ लेखेको छ, तब परमप्रभुले मलाई भन्नुभयो, मूसा र शमूएल मेरो सामु खडा भए तापनि मेरो मन यी मानिसहरू कहाँ फर्किँदैन। मेरो सामुबाट यिनीहरूलाई फालिदेऊ र यिनीहरू निस्किजाउँ। अनि यस्तो हुनेछ, यिनीहरूले हामी कहाँ निस्केर जाउँ भनी सोधे भने तिमीले तिनीहरूलाई भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, मृत्युका निम्ति ठहराएकाहरू मृत्युका जाउँ, तरवारका निम्ति ठहराएकाहरू तरवार कहाँ जाउँ, अनि अनिकालका निम्ति ठहराएकाहरू अनिकाल कहाँ जाउँ, कैदका निम्ति ठहराएकाहरू कैदमा जाउँ। त्यसैले यर्मियाको प्रार्थना खराब थिएन, गलत थिएन, तर उहाँको सिद्ध इच्छा अनुसार मिलेको थिएन है। किनभने कतिपटक हामी आफ्नो भावना अनुसार प्रार्थना गर्छौँ, अनि हाम्रो भावना अनुसार गरेको प्रार्थना हामीले गम्भीर नै भएर है, हामीले ठिक तरिकाले नै मागे पनि त्यो उहाँको सिद्ध इच्छासँग नमिलेको हुनसक्छ। पावलले त्यो बुझेका थिए। अनि नयाँ नियममा पनि त्यो उदाहरण छ, तर पल्टाउने छैनौँ। अहिले मैले भनिसकेँ 2 कोरिन्थी 12मा जब प्रभुले पावललाई घमण्डले नफुलोस् भनेर काँड दिनुभयो, पावलले प्रार्थना गरे। अब के प्रार्थना गरे थाहा थिएन उसलाई, सिद्ध इच्छा के हो, तर प्रार्थना गरे भने प्रभु यो काँड मबाट हटाइदिनुहोस्। 3 पल्ट बिन्ती गरे। प्रभुले भन्नुभयो हुँदैन पावल, म त्यो हटाउँदिनँ। तर उहाँको सिद्ध इच्छा के थियो भने इजरायलीहरूको लागि उनीहरूलाई पाठ सिकाउनु, बेबिलोनमा उनीहरूलाई ताडना दिन,
त्यहाँबाट नि उहाँले भलाइ निकाल्नु भयो। पावलको जीवनमा नि उहाँको उद्देश्य के थियो भने उसलाई त्यो काँड सहन दिनु अनि त्यहाँबाट पनि भलाइ उत्पन्न गराउनु। त्यसैले प्रियहरू, चाहे हामी नयाँ विश्वासी किन नहौँ, चाहे हामी भर्खर विश्वास गरेर बालकै विश्वासीहरू किन नहौँ, जुन अनुभव हामी गर्छौँ हाम्रो दुर्बलता अनि हाम्रो अज्ञानता, त्यो अनुभव चाहिँ हामी प्रभुसँग हिँडिराखे पनि भइराख्नेछ त्यो। अनि त्यो यो हाम्रो दुर्बलता र हाम्रो अज्ञानतालाई हामी जित्न सक्दैनौँ। हाम्रो संसारको हाम्रो यात्री जीवनमा त्यो हाम्रो साथी जस्तै हो। पावल पनि उसले यस्तो चुनौतीहरू भोग्नु पर्यो, त्यसैले उनले हामी भने, हाम्रा भनेर भन्यो। अब तपाईँले भन्नुहोला त्यसो भए त कसरी प्रभावकारी साथ प्रार्थना गर्न सक्छौँ र? कसरी हाम्रो साँच्चै प्रार्थना प्रभावकारी हुन सक्छ? अनि त्यो राम्रो प्रश्न हो। अनि त्यसैको जवाफ नै हामीले यहाँ दिँदै हुनुहुन्छ। अनि त्यसको जवाफ के हो भने परमेश्वरलाई थाहा छ हामी दुर्बल छौँ, परमेश्वरलाई थाहा छ हाम्रो ज्ञानको सीमितपना छ। अनि त्यसैले उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको छ हाम्रो सहायक बन्नलाई, यो समस्याको समाधान हुनलाई। हामीलाई निरुत्साहित बनाएर उहाँले छोड्नु हुँदैन कहिले पनि, तर हामीले पाउने सबभन्दा उत्कृष्ट सहायक हामीलाई दिइएको छ। अनि त्यसैले अब तेस्रो बुँदा हामी हेर्नेछौँ अन्तिममा, हाम्रो दुर्बलताको कारण हामीलाई प्रभावकारी सहायक दिनुभएको छ परमेश्वरबाट। अनि अब 26 पदमा यही विषय आउँछ, तर भन्ने शब्द आउँछ। तर 26 पद फेरि पढौँ, रोमी 8को 26। यदि त्यहाँ पल्टाउनु भएको छैन भने पल्टाउनु होला। रोमी 8 अध्यायको 26 पद। अनि यहाँ तेस्रो बुँदा हामी हेर्दैछौँ, अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। त्यसैले यहाँ पवित्र आत्माको एउटा महत्त्वपूर्ण सेवकाई देख्छौँ अर्को हाम्रो जीवनमा। अघि हामीले सन्दर्भमा हेरिसक्यौँ 1 देखि 13 पदमा हाम्रो पवित्रीकरणमा उहाँको महत्त्वपूर्ण भूमिका छ। 14 देखि 17 पदमा हाम्रो पुत्रत्वमा र त्यसको ओहदाहरू, त्यसको विशेष अधिकारहरूमा आनन्दित हुन, रमाउन उहाँको महत्त्वपूर्ण भाग छ। साथै हाम्रो शरीरको छुटकारा उहाँको महत्त्वपूर्ण भाग छ। अनि अब यहाँ चाहिँ हाम्रो प्रार्थनाको जीवनमा पनि उहाँको महत्त्वपूर्ण भाग छ है। यो सत्य हो, कतिपटक हामी जान्दैनौँ के प्रार्थना गर्नुपर्छ, जसरी गर्नुपर्ने हो, के प्रार्थना गर्ने हो, कसरी गर्ने हामी जान्दैनौँ। तर पवित्र आत्मा जान्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले हाम्रो सहायक हुनलाई दिनुभएको छ। प्रार्थना एउटा अति महत्त्वपूर्ण हिस्सा हो हाम्रो जीवनको, जसमा सहायता हामीलाई चाहिन्छ नै। अनि त्यो नै हाम्रो लागि ठुलो उत्साह। परमेश्वरले हामीलाई कमजोर अवस्थामा छोड्नु भएको छैन। हाम्रो दुर्बलतामा दुखित हुन नसक्ने उहाँ हुनुहुन्न, हाम्रो कमजोरीहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हाम्रो कमजोरीमा सहायता गर्न नै हामी भित्र रहिरहन उहाँले पवित्र आत्मा दिनुभएको छ। त्यसैले यहाँ मुख्य कुरा यही हो, मुख्य शिक्षा यही हो कि परमेश्वरका पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई हे अब्बा हे पिता भन्न पनि उहाँको सहायता चाहिन्छ 15 पद अनुसार। अनि हाम्रो कमजोरीहरूमा पनि हामीलाई सहायता चाहिन्छ। परमेश्वरको सिद्ध इच्छाको निम्ति प्रार्थना गर्न पवित्र आत्माको सहायता चाहिन्छ। यहाँ यो सहायता भन्ने शब्द जुन प्रयोग गरेको छ, यो शब्द चाहिँ जम्मा 2 चोटि मात्रै प्रयोग भएको छ नयाँ नियममा। एउटा चाहिँ यहाँ भयो रोमी 8को 26 मा, अर्को चाहिँ लुका 10 मा पनि यो शब्द प्रयोग भएको छ। लुका 10 को 40 मा येशू ख्रीष्ट चाहिँ मार्था र मरियमको घरमा हुनुहुन्छ। मार्था चाहिँ धेरै कामहरूको कारणले व्याकुल भएकी छिन्। मरियम कहाँ छिन्? ख्रीष्टको चरणमा छिन्। उनलाई त्यही ठाउँ मनपर्छ, उहाँको पाउमा बस्न मनपर्छ। अनि मार्थाले येशूका आएर भन्छन्, प्रभु म यस्तो व्यस्त छु, म यति कामले मलाई धपेडी छ, देख्नुहुन्न? मेरो बहिनीलाई भनिदियोस् र उसले आएर सहायता गरोस्।
त्यसैले यहाँ सहायता भन्ने शब्दको अर्थ के हो भने, अब अर्थ बताउँछु म। एउटा चित्र कल्पना गर्नुहोस्, यहाँ एउटा व्यक्ति छ जसले एउटा गरुङ्गो भार बोकिरहेको छ, अनि गाह्रो छ त्यो बोक्नलाई। अनि अर्को व्यक्ति आएर त्यो भार बोक्नलाई त्यहाँ हात लगाइदिन्छ। त्यसैले सहायता भन्ने शब्दको अर्थ चाहिँ नजिकमा आएर बोझ बोक्न सहायता गर्नु, त्यो बोझमा सहभागी भइदिनु। मार्था धेरै कामले गर्दा ठुलो बोझ थियो, मरियम आएर त्यो बोझ बोक्दिन सहायता गरिदियोस् भन्ने उसको इच्छा थियो। त्यस्तै गरी पवित्र आत्मा पनि हाम्रो साथमा आइदिनुहुन्छ र हामीलाई सहायता गरिदिनुहुन्छ। वास्तवमा उहाँको अर्को नाम शान्तिदाता हो, जुन अस्ति अङ्कलले हामीलाई सिकाउनु भएको छ। शान्तिदाता हामीलाई सहायता गरिदिनु हुने, हाम्रो नजिकमा आइदिनु हुने। अनि हो हामी कमजोर छौँ, हामी बोक्न सक्दैनौँ भारहरू, तर उहाँले आएर हामीलाई सहायता गरिदिनुहुन्छ, उहाँले बोकिदिनुहुन्छ, उहाँले सामर्थ्य दिइदिनुहुन्छ। अब यो भन्दैमा जस्तै प्रार्थनामा हाम्रो केही पनि भाग छैन भन्ने होइन, त्यो गलत हो। प्रार्थना हामीले गर्नुपर्छ, हाम्रो जिम्मेवारी छ। जब कसैले, जब मानौँ उदाहरणलाई तपाईँलाई एउटा काम गर्नु परेको छ र तपाईँ सहायता खोजिरहनु भएको छ कसैको, तपाईँले भन्नुभयो फलानु आउनुहोस् न मलाई यो बोक्न सहायता गरिदिनुहोस् न, फलानु व्यक्ति आइदियो भने के तपाईँ छोडेर जानुहुन्छ र उसले गरिदिइहाल्छ नि भनेर? होइन, तपाईँ आफै पनि बोक्नुहुन्छ त्यहाँ। त्यसैले प्रार्थनामा हाम्रो आफ्नै भाग पनि छ। हाम्रो प्रार्थनाको खाँचोलाई यसले हटाउँदैन, तर उल्टै हामी प्रार्थना गर्नुपर्छ भन्ने देखाउँछ। किनभने पवित्र आत्मा चाहिँ हामीसँग मिलेर गर्दै हुनुहुन्छ, त्यहाँ हामीसँग सहभागी भइदिनु भएको छ। हाम्रो सट्टामा नै हाम्रो प्रार्थना नै त्यो हटाएर आफ्नो प्रार्थना गर्ने होइन, हामीसँग प्रार्थना गरिदिरहनु भएको छ है। खालि उहाँले भनिदिनुहुन्छ तिम्रो बोझको एउटा छेउ मलाई दियो, म बोकिदिन्छु, तर हामी दुईजना मिलेर बोकौँ। त्यसैले हाम्रो दुर्बलतामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तर प्रश्न, कसरी सहायता गर्नुहुन्छ? कसरी सहायता गर्नुहुन्छ? 26 र 27 पदलाई एकै वाक्यमा भन्ने हो भने, परमेश्वरको इच्छाको निम्ति अन्तर्विन्ती गरिदिनु भयो। हाम्रो जीवनमा परमेश्वरको इच्छाको निम्ति अन्तर्विन्ती गरिदिनु भएर सहायता गर्नुहुन्छ है। 26 पदमा त्यही भनेको छ, यही प्रकारले आत्माले पनि सहायता गर्नुहुन्छ। तर आत्मा आफैले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अन्तर्विन्ती गर्नु भनेको के हो? अन्तर्विन्ती गर्नु भनेको चाहिँ आफ्नो निम्ति होइन, तर अरूको निम्ति परमेश्वरका प्रार्थना लग्दिनु। त्यसको अर्थ त्यही हो। पवित्र आत्मा आउनुहुन्छ अनि आफ्नो कहाँ थापिदिनुहुन्छ हाम्रो दुर्बलतामा, त्यो भार बोक्नलाई, साथै हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ, अन्तर्विन्ती गरिदिनुहुन्छ। हामीले के प्रार्थना गर्नुपर्ने हामीलाई थाहा छैन, तर पवित्र आत्मालाई थाहा छ। अनि उहाँले प्रार्थना गरिदिनुहोस् अन्तर्विन्ती हाम्रो निम्ति। यसको उदाहरण के देख्छौँ भने, अर्को शान्तिदाता, उहाँ जस्तै अर्को शान्तिदाता ख्रिस्टमा। उहाँ पक्राउ पर्नुभन्दा अगाडि उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन सिमोन, गाउँ चाहिँ निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर के प्रार्थना गर्नुभयो? उसको विश्वास नटुटोस् भनेर प्रार्थना गर्नुभयो है। तिमी फर्केपछि आफ्नो भाइहरूलाई स्थिर पार। अनि त्यहाँ यसो विचार गर्ने हो भने पत्रुस त खास प्रार्थना पनि गरेर छैन जस्तो लाग्छ। अब के प्रार्थना गर्ने उसलाई थाहा पनि छैन है। अनि त्यो बेला येशूले भन्नुभयो, मलाई थाहा छ तिम्रो लागि के प्रार्थना गर्नुपर्ने, तिम्रो विश्वास नटुटोस् भनेर प्रार्थना चाहिएको छ तिमीलाई अहिले। अनि त्यो प्रार्थना म गरिदिरहेको छु, अन्तर्विन्ती गरिदिरहेको छु। अनि पवित्र आत्मा पनि त्यस्तै अर्को सहायक हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, उस्तै खालको तर अर्को शान्तिदाता। त्यसैले प्रियहरू, एकछिन एउटा पद पनि हेरौँ ल। 26 पदमा पवित्र आत्मा हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ भनेको छ। 34 पदमा चाहिँ ख्रिस्टले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ भनेको छ। 34 पद हेरौँ त एकचोटि, 8को 34। दण्डको आज्ञा दिनेको मर्नु हुने त ख्रिस्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। त्यसैले बाहिरबाट पनि हामीलाई सहायता छ। ख्रिस्ट स्वर्गमा बसेर प्रार्थना गर्दै हुनुहुन्छ,
भित्रबाट पनि हामीलाई सहायता छ। पवित्र आत्मा हामी भित्र भएर अन्तर्विन्ती गर्दै हुनुहुन्छ। के चाहियो त्योभन्दा? अनि पवित्र आत्माले हामीलाई कसरी सहायता गर्नुहुन्छ? हाम्रो निम्ति अन्तर्विन्ती गरिदिएर। तर के प्रार्थना गर्नुहुन्छ हाम्रो निम्ति? परमेश्वरको इच्छा मुताबिक। 27 पद फेरि पढौँ। अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। भनेको पवित्र आत्मालाई थाहा छ परमेश्वरको इच्छा के हो है। किनभने कतिपटक हामी परमेश्वरको सिद्ध इच्छा हामीलाई थाहा हुँदैन, अज्ञान छौँ। अनि हामीले त्यो मागिरहन्छौँ जुन खास परमेश्वरको इच्छा मुताबिक मिल्दैन। हुन त हामीले गम्भीर भएर ठिक हृदयले नै मागिरहन सक्छौँ, पावले त्यो काँड हटाइदिनुहोस् भनेर मागेको जस्तै। तर परमेश्वरको सिद्ध इच्छासँग मिलिरहँदैन त्यो। केवल पवित्र आत्माको हृदय मात्रै सिद्ध छ अनि उहाँले परमेश्वरको हृदय सिद्ध तरिकाले जान्नुहुन्छ। तर हाम्रो हृदय त परमेश्वरले तलास गर्नुहुन्छ नि, यहाँ धेरै दुष्ट चाल हुन्छ। पवित्र आत्माको हृदय पवित्र छ। त्यही कारण है परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा होस् भनेर पवित्र आत्मा प्रार्थना गर्दिनलाई त्यहाँ हाम्रो साथमा हुनुहुन्छ है। अन्तिममा एउटा उदाहरण दिन्छु म। एकजना व्यक्ति, नाम सुन्नुभएकोलाई धेरैचोटि, अगस्टिन भन्ने व्यक्ति। ऊ चाहिँ आफ्नो जवानीमा निकै दुष्ट मान्छे थियो, निकै दुष्ट मान्छे है। अनि तर उसको आमाको नाम चाहिँ मोनिका थियो। मोनिका चाहिँ भक्ति गर्ने स्त्री थिइन्, जहाँसम्म हामीले सुनेका छौँ। अनि आफ्नो छोराको मुक्तिको लागि ठुलो बोझ थियो उहाँलाई। एक दिन छोराले भन्यो, आमा म इटाली जाँदैछु। तर आमालाई गाह्रो भयो, छोरा यस्तो दुष्ट छ अनि मबाट अलग भएर इटाली गयो भने त्यहाँ झन् दुष्ट हुनेछ, झन् पाप गर्नेछ। अनि त्यो आमाले, मोनिका आमाले छोराको लागि प्रार्थना गर्न थाल्नुभयो, प्रभु ल इटाली जानै नदिनुहोस् है, त्यहाँ गयो भने झन् पापमा फस्छ, झन् पापी हुन्छ, इटाली जानै नदिनुहोस्। अब मोनिकालाई थाहा थिएन परमेश्वरको इच्छा के हो, तर मोनिका भित्र हुनुभएको पवित्र आत्मालाई थाहा थियो। अनि उहाँले प्रभुको सिद्ध इच्छाको लागि प्रार्थना गरिदिनु भयो। अगस्टिन इटाली नै गए, जहाँ नजाओस् भनेर प्रार्थना गर्दैन त्यो आमाले। अगस्टिन इटाली गए अनि त्यही नै अगस्टिनले प्रभुलाई पाएको है। त्यसैले उसको मोनिकाको जे प्रार्थनाको बिन्ती थियो, निवेदन थियो, त्यही अनुसार प्रभुले जवाफ दिनु भएन। तर जे इच्छा थियो उहाँको त्यो अनुसार जवाफ दिनुभयो। अनि त्यहाँ निश्चय पनि पवित्र आत्माको भूमिका थियो, जसले यो बुझ्नुभएको थियो परमेश्वरको इच्छा। अनि त्यसैले उहाँले मोनिकाको इच्छालाई उसले प्रार्थना त गरिन्, तर पवित्र आत्माले पनि अन्तर्विन्ती गरिदिनु भयो, प्रभु तपाईँको सिद्ध इच्छा पुरा गरिदिनुहोस्। अनि त्यो प्रार्थनाको जवाफ हामीले पायौँ है। त्यसैले प्रियहरू, हामीले के प्रार्थना गर्ने हामी जान्दैनौँ, हामी कमजोर छौँ। तर हामीभित्र पवित्र आत्मा हुनुहुन्छ जसले सब जान्नुहुन्छ अनि उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ। त्यही बेला हामी पनि उहाँसँगै होस्टेमा ऐसै गर्दै प्रार्थनाको जीवन बिताइरहेछौँ। अब 26 पदमा यहाँ एउटा केही शब्द अलिकति गाह्रो हुनसक्छ तपाईँहरूलाई, त्यो अन्तिममा म बताउन चाहन्छु। 26 पदको दोस्रो भाग भनेछ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। के हो यो बयान गर्न नसकिने व्यथा? खास यो व्यथा भन्ने शब्द है, अब वेदना भन्ने शब्द, अनि भनौँ यो अय्याथा भन्ने शब्द, यो व्यथा, यो खास नयाँ शब्द त, नयाँ आइडिया चाहिँ होइन यहाँ। किनभने योभन्दा अगाडि चाहिँ दुईवटा कुराको व्यथाको कुरा गरिसकेका छ। 22 पदमा चाहिँ भनेछ सृष्टि, यो सारा सृष्टि अय्याथा गरेको छ, प्रसुति वेदना तडपिरहेको छ। त्यसैले हामी यहाँ सारा सृष्टिको अय्याथा देख्छौँ। 23 पदमा चाहिँ विश्वासीहरूको अय्याथा देख्छौँ। तिनीहरू मात्र होइन 23 पद, तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै अय्याथा गर्दछौँ है। सारा सृष्टि अय्याथा गरिरहेछ, किनभने एक समय यो पवित्र सृष्टि गरिएको थियो, सिद्ध असल सृष्टि गरिएको थियो। तर अहिले त्यहाँ त्यस्तो छैन। विश्वासीहरू पनि हामी अय्याथा गर्छौँ, किनभने हामीले त्यो पहिलो फलको स्वाद चाखेका छौँ अनि यो शरीरबाट छुटकारा पाउन चाहन्छौँ। तर हामी मात्रै होइन रहेछ अय्याथा गर्ने र व्यथा पोख्ने, पवित्र आत्मा पनि व्यथा पोख्नु हुँदो रहेछ।
है 26 पदमा चाहिँ पवित्र आत्माको ऐया आत्मा छ। तर यहाँ के भनेको, धेरैले धेरै अर्थ लगाउँछन् यहाँ, तर यसलाई सरल तरिकाले बुझौँ। हामी छोटकरीमा भन्न चाहन्छु कि परमेश्वर हाम्रो दुर्बलता बुझिदिने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो जाँचहरू, हाम्रो परीक्षाहरूको विषयमा चासो राखिदिने परमेश्वर हुनुहुन्छ। येशू जब संसारमा हुनुहुन्थ्यो, पापले मानिसहरूको बिचमा गरिरहेको त्यो भ्रष्टता देखेर उहाँले पनि ऐया आथा गर्नुभयो, व्यथा पोख्नुभयो। अनि साथै ख्रीष्ट येशू स्वर्ग हुनु भए पनि हाम्रो दुर्बलताहरूमा दुखित उहाँ बन्दिनुहुन्छ। त्यही अर्थमा पवित्र आत्मा पनि बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। यसको अर्थ हो पवित्र आत्मा पनि हाम्रो दुर्बलताहरू बुझिदिनुहुन्छ, हाम्रो कष्टहरू उहाँले बुझिदिनुहुन्छ। अनि उहाँले पनि ऐया आथा गरिदिनु हुँदो रहेछ हामीसँग, त्यो व्यथा बुझिदिनुहुन्छ। तर त्यति मात्रै उहाँ अड्किनु हुँदैन, उहाँ ऐया आथा मात्रै गरेर बस्ने व्यक्ति होइन। त्योभन्दा एक स्टेप माथि जानुहुन्छ र प्रार्थना गरिदिनुहुन्छ हाम्रो लागि, ताकि हामी प्रभुको सिद्ध इच्छामा डोर्याइ नसकौँ। हामीलाई जहिले पनि प्रभुको इच्छा थाहा छैन, थाहा हुँदैन है, के प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने हामी जान्दैनौँ। तर पवित्र आत्मा त्यो हाम्रो दुर्बलताहरूमा उहाँ हामीसँगै दुखित भइदिएर हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ। अर्को शब्दमा भन्ने हो भने हाम्रो दुःख उहाँले सहभागी भइदिनुहुन्छ, हाम्रो दुःखमा, हाम्रो कमजोरीमा सहायक भएको जस्तै है। अनि कति कुराहरू बुझ्न गाह्रो होला यो पदमा अझै पनि, तर यहाँ अन्तिममा तपाईँहरूलाई म केही कुराहरू, व्यवहारिक कुराहरू अर्थ दिन चाहन्छु अनि अन्त्य गर्नेछौँ हामीले। यहाँ पावलले हामीलाई धेरै गहिरो यहाँ ईश्वर शास्त्रमा डुबाउन खोजेका होइनन्, तर यति भन्न खोजेका हुन्, प्रार्थना गर्न उत्साहित हो भन्न खोजेका हुन्। धेरै कुरा नबुझौँला हामीले, यो जीवनको रहस्यहरू किन भइरहेछ, प्रभु यस्तो के भइरहेछ, यस्तो अब के गर्ने, धेरै कुरा हामी नबुझौँला, तर प्रार्थना गर्न सक्छौँ किनभने पवित्र आत्मा हुनुहुन्छ जसले हाम्रो प्रार्थनालाई त्यससँगै सहभागी भइदिएर हाम्रो सट्टामा अन्तर्विन्ती गरिदिनुहुन्छ। त्यसैले पहिलो कुरा है, कसरी प्रार्थना गर्ने थाहा छैन, के प्रार्थना गर्ने थाहा छैन भनेर तपाईँ निराश नहुनुहोस्, प्रार्थना गर्नबाट नरोकिनुहोस्। पावलले पनि बुझेका थिएनन्, हाम्रा भन्दैछन् है, तैपनि पावल सधैँ आत्मामा प्रार्थना गर्थे। दोस्रो कुरा चाहिँ प्रार्थना सजिलो रहेनछ भन्ने कुराले पनि तपाईँलाई प्रार्थनाबाट नरोकोस् है, सजिलो छैन। एपाफ्रासको विषयमा पावलले कलसीहरूलाई भने, कलसी 4:12 प्रार्थनामा घोर परिश्रम गर्छन्। सजिलो छैन परिश्रम गर्नलाई, तर यो गर्नुपर्ने कुरा हो। अनि तेस्रो कुरा चाहिँ तपाईँको प्रार्थना चाहिँ मैले जवाब पाउँदिनँ कि भनेर पनि नरोकियोस् है, किनभने हाम्रो निम्ति जे उचित छ, जे परमेश्वरको सिद्ध इच्छा छ, त्यसअनुसार अन्तर्विन्ती गर्दिन पवित्र आत्मा हामीसँग हुनुहुन्छ है। त्यसैले प्रभुको इच्छाभन्दा बाहिरको हामी प्रार्थना गरिरहेछौँ भने, सिद्ध इच्छा थाहा छैन भने पनि हामी पवित्र आत्मामा भरोसा गर्न सक्छौँ है। खास हामीले हस् प्रभु भन्नुपर्छ, जे तपाईँको इच्छा हो त्यो, अनि पवित्र आत्माले प्रार्थना गरिदिनुहुन्छ हाम्रो लागि, जे खाँचो छ त्यो बुझेर। त्यसैले हामी प्रार्थनामा लागिरहौँ, विशेष गरी जाँचको समयमा, विशेष गरी हामी यो शरीरमा ऐया आथा गर्दा हुँदै यो संसारमा हुँदा पवित्र आत्मा हामीलाई बुझिदिने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा हामीसँग सहकार्य गरिदिनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले नै परमेश्वरको सिद्ध इच्छा पुरा होस् भनेर हाम्रो लागि प्रार्थना गरिदिनुहुनेछ। केवल हामी ख्रीष्टले जस्तै मेरो होइन तपाईँको इच्छा पुरा होस् भन्न सिकौँ, माग्न सक्छौँ, प्रभु सम्भव भए यो कचरा हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस्। अनि हामीले प्रार्थनाहरू त्यसरी राख्न सक्छौँ। परमेश्वरको आराधना गर्ने तरिका नै प्रार्थना। प्रार्थनाको जीवन छ भने आराधनाको जीवन छ, प्रार्थनाको जीवन छ भने अनुशासनको जीवन छ, तर छैन भने त्यो आराधनाको जीवन पनि छैन, अनुशासन पनि छैन तपाईँको जीवन। प्रभुले तपाईँलाई सहायता गर्नुभएको छ अझै राम्रोसँग बुझ्नलाई। यो मैले प्रभुको सहायताले यहाँ तपाईँको हृदयको भाँडाहरूमा पानी खन्यायो होला, तर प्रभुले त्यसलाई मिठो दाखरस बनाइदिन सक्नुहुन्छ। यो मेरो प्रार्थना पनि त्यही हो। आउनुहोस् हामी अन्तिममा प्रार्थना गरौँ अनि हामी यहाँ